अनि के फाँसीको सजाय भनेको फाँसीको सजाय दिने भनेर चाहिँ भनेको छ अब चाहिँ मेरो छोरो निकालिदिनु हुन्छ होला भन्ने चाहिँ मेरो ठुलो भावना बोकेर आएको छु हजुर सर घरमा लो गर्नुहोस् तपाईँ अब मेरो त्यही नै छ अनुरोध मेरो यो चाहिँ सबै इष्टमित्र सबै मिडियाहरू पत्रकारहरू मार्फत चाहिँ मेरो सबैलाई अनुरोध हार्दिक अनुरोध गर्दै मेरो चाहिँ बिन्ती चढाउँछु मेरो दुबई जेलमा चाहिँ मेरो भुवन श्रेष्ठ भन्ने छोरो दुबाइ जेलमा तर्पिरहेको छ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ मेरो छोरो निकाल्नको लागि चाहिँ सहयोग गर यस्तो यस्तो म तपाईँलाई उहाँलाई भन्दैछु उहाँको छोरो विगत पाँच वर्षदेखि जेलमा रहेछन् अहिले चाहिँ तपाईँको के छ भन्दाखेरि उहाँको छोरालाई फाँसीको सजाय भयो अब उहाँको छोरालाई फाँसी दिएर मार्दैछन् त्यो हुने हुँदाखेरि कि पचास लाख रुपियाँ पैसा ब्लड मनी तिर्नु पऱ्यो होइन त्यो परिवारलाई दुईजना मान्छेलाई मार्दैछ झुनिया होइन कि पचास लाख रुपियाँ पैसा त्यो ब्लड मनी तिर्नु पऱ्यो होइन भने झुनिया पचास पचास लाख छ त्यसले गर्दाखेरि उहाँहरू मसँग आउनु भएको छ मैले त हिजो अब मैले पहल गर्ने त मैले पहिल्यैदेखि पहल गरिएको छ म उहाँको म पहल गर्छु नै भएन भने भएन भने हामीले पैसा उठाएर भए पनि होइन मै पनि दिन्छु मै पनि हाल्छु अलिकति पैसा सबैजना भएर होइन उठाएर उहाँको परिवारको उहाँको छोराहरूको ज्यान जोगाइदिनलाई म अपिल पनि गर्छु सम्पूर्ण पत्रकार साथीहरूलाई सम्पूर्णलाई किनभने दुई मान्छे दुईजनालाई झुनिएर मार्दैछ एकजना मान्छे मऱ्यो दुईजना मान्छे झुनिँदैछ त्यसले गर्दाखेरि उहाँहरूलाई जोगाउने जो कर्तव्य तपाईँ हाम्रो दायित्व हो अब यो काम सम्माननीय प्रधानमन्त्रीले सुनेर त्यो दबाई गर्ने पैसा दिन्छन् नि रामचन्द्र पौडेल कुकु पौडेललाई दिन्छन् नि त्यो पैसा तिनीहरूलाई दबाई गर्न यिनीहरूलाई दिनुभन्दा होइन उहाँको छोराहरू उकासिदिनु भयो भने नि एउटा राम्रो म्यासेज जान्थ्यो सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँलाई होइन जनताले वाइवाई गर्थे यी तस्करहरूलाई जोगाउनुभन्दा यस्ता भुइँ मान्छेलाई जोगाउनुहोस् तपाईँ यिनीहरूकै बल टेकेर तपाईँले जनयुद्ध हाकेर आउनुभयो होइन अब आज यो अनुहार हेर्नुहोस् यो बिलौना हेर्नुहोस् अब यता एनआसिआइसिया ब्याङ्कले के अरे कुन ठाउँ गरेर तपाईँ रुकुम रुकुम जनार्जन शर्मा <laughs> जनार्दन शर्मा अघो ठाउँ उहाँ उहाँको फोटो झापामा सार्वजनिक हुन्छ जनार्दन शर्मा ऊ रुँदैछन् अनि फुटपाथबाटमा ल्याइसक्यो ब्याङ्कले होइन एनआइसी एसिया ब्याङ्क नेपालको नम्बर वान ब्याङ्क एनआइसी एसिया ब्याङ्क हेर्नुहोस् कसलाई रुवाएको छैन यो ब्याङ्कले ल भन्नुहोस् त ब्याङ्क पनि साथी पनि भन्दै या पछाडिबाट लात्ता ल्याइदिँदै अनि यसरी रुनु परेको छ अहिले को भन्दाखेरि नि तपाईँ नआतिनुहोस् न एकै दिनमा ता तोरीका फुल देख्छन् यिनीहरूले पर्खिनुहोस् न पालो आउँदैछ फिर् नगर्नुहोस् तपाईँहरूको घर तपाईँहरू लुक्का घर फिर्ता गराइन्छ कुरो बुझ्नुभयो कि ल त्यस्तो छ ल है साथीहरू ल तपाईँहरू बोल्नुहोस् अब के भन्नु मन लाग्छ हवस् त नमस्कार सबैलाई मेरो नाम चाहिँ तेजबहादुर आली मगर मेरो घर चाहिँ धादिङ धादिङ नेत्रावती गाउँपालिका हो म चाहिँ यहाँ किन आइरहेको छु भने मेरो फुपूको छोरो होइन पलमान थापा मगर विगत पाँच वर्षदेखिबाट दुबईको सारजा जेलमा बन्दी जीवन बिताइरहेको छ हेर्नुहोस् उहाँलाई त्यो कुनै पनि प्रमाण छैन तर पनि त्यो का देशको कानुनले एउटा आरोपित बनाएर चाहिँ थुनिरहेको छ हेर्नुहोस् होइन त्यसै कारणले अहिले पाँच वर्ष त एब भइसक्यो होइन अहिले पी पीडितसँग हामीले सम्झौता गरेको थियौँ सम्झौताको क्रममा चाहिँ जस्तै कि यहाँ हाम्रो ओखलढुङ्गाको चा। बुवा आउनुभएको छ उहाँको छोरा पलमा उहाँको छोरा भुवन श्रेष्ठ र पलमान थापा भनेको एउटा रुममेट साथी हो होइन अनि साथीलाई साथीसँग बस्ने क्रममा होइन साथीलाई अलिकति अस्वस्थ भएर अथवा साथीमा कुनै समस्या आएको कारणले तर उहाँहरूले त्यो साथीलाई त्यो अवस्था हुन्छ भने उहाँले नसोच्दा नसोच्दै पनि अघिल्न आफ्नो आफ्नो क्याम्पमा सुतेको साथी भोलिपल्ट मरेको थाहा नहुँदै एक्कासी पुलिस आएर चाहिँ उहाँलाई सुतेको ठाउँबाट लग्यो जहाँ कि पहलमान थापा आजभन्दा पाँच वर्ष अगाडिको ईदको समयको भोलिपल्ट नेपाल आउने टिकट पनि बुक भइसकेको लगइन पनि प्याक भइसक्यो अवस्थामा एक दिन ईदको छुट्टीको कारणले गर्दा उहाँको त्यो हालत भोगिरहेको छ त्यसै कारणले सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू के भन्न चाहन्छु भने भुवन श्रेष्ठ ओखलढुङ्गाको छुट्टी होइन उहाँ पनि छुट्टी आउने क्रममा नै हो हेर्नुहोस् उहाँहरू दुवैजना एउटै क्याम्पमा रुममेट साथी हो हेर्नुहोस् उहाँहरू आजभन्दा सात वर्ष अगाडि दुबई छिरेको थियो र दुई वर्षको अन्तराल पछि उहाँहरू स्वदेश फर्किने क्रममा होइन एउटा ईदको बिदा परेको समयको कारणले ईदको समयको कारणले भोलिपल्ट फ्ल्याट हुनुपर्ने थियो तर त्यही फ्ल्याटमा फ्लाटको दिनमा ईदको समस्या प समय पऱ्यो हेर्नुहोस् त्यो ईदको विदाको समयले उहाँहरू नेपाल फर्किन ने पाउनु भएन र त्यसै क्रममा उहाँहरूलाई दैवले मतलब उहाँहरूलाईको भाग्यले त्यो समयमा पुर्यायो आज पाँच वर्ष भयो उहाँहरू दुबईको जेलमा कठ्याङ लिएर बसेको छ हेर्नुहोस् आज पीडितसँग सहमति गरेका छौँ पीडितसँग सहमति गर्ने क्रममा चाहिँ उहाँले पीडितले चाहिँ डेढ डेढ लाख रुपियाँ मागेको छ दुबई डिराम डेढ डेढ लाख रुपियाँ मागेको छ हेर्नुहोस् यानि कि नेपाली त्यो दिनको मुद्रा हेर्दाखेरि नेपाली मुल मूल मूल्य लगभग पचास लाख एउटाको भागमा पचास पचास लाख आज चेलीबेटीहरू तपाईँहरू जस्तो पत्रकारिताको कारण तपाईँहरू जस्तो प्रधान सम्पादकको कारणले आज हाम्रो चेलीबेटी बेचिया छन् यो कुरा तपाईँले बुझ्नु भएको छ भनेर भने मैले आज दुर्गा प्रसाईले एफिलेसन पाएन दुर्गा प्रसाईले विद्रोह गरो दुर्गा प्रसाईले अन्याय र अत्याचारको लागि बोलो बजारमा नक्कली नोट मारवाडीहरूले तस्करी गरिरहेको किन बोल्नु हुँदैन भनेर भन्दाखेरि नि होइन त्यो कुरा कहाँ हो त विज्ञापनमै सास जाने यिनीहरू त्यसले गर्दाखेरि मैले यिनीहरूलाई मैले यिनीहरूलाई मान्छे कन्दिनँ मैले भने नि मान्छे कन्दिनँ त्यसले ते गर्दाखेरि मलाई स छोडिदिनँ अरे के मेरो तिग्रो समय राख्नु नि नागरिक ना पत्रिकाले मेरो तिग्रो समय राख्नु छापिराख्नु अब के बाँकी छ र छाप्नु देश सकिग्यो के छाप्नु छाप्नु के छाप्नु मेरो कि भाडामा खोजेर ल्याउनु पऱ्यो केटीहरू कि मैले सम्पत्ति शुद्धिकरण जाऊ बुझ अख्तियार जाऊ बुझ अब म जहाँ जाऊ न बुझ न राष्ट्र ब्याङ्क जाऊ बुझ ब्याङ्कमा जाऊ बुझ अहिले पनि इन्भेस्टमेन्ट ब्याङ्कले लगानी गरिरहेछ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले ज्योति पाण्डेलाई गएर सोध होइन घरमा मेरो छापा आन के भेट्छौ लेख तर दुर्गा पर्साईसँग निउन खोज दुर्गा प्रसाईसँग निउन खोज एउटा के तागत राख्छ भने नि त्यो घरमा आउन सक्छ है दुर्गा पर्सा उसको श्रीमतीसँग राखेर कुरा गर्न सक्छ सक्छ त्यो हैसियत छ नि हिजो पो पत्रकार भनेपछि डराउँथे त हिजो यिनीहरू मेन स्ट्रिमका थिए नि त तपाईँहरू हुँदैन थियो कुरो जाँदैन थियो चा क्या बाहिर अब त यिनीहरूलाई हान्ने पनि छ नि त हामीसँग सुपर मिसाइलहरू भइसक्यो नि त स्वास्थ्यको लागि लड्ने त युट्युब छँदैछ नि कस्तोमा स्वास्थ्य पत्रकारिता तपाईँहरूले गरिदिनु भयो क्या अहिले यिनीहरूको सुकिसक्यो है त्यही भएर त उहाँ एनआइसिआइसिआई ब्याङ्कका ढोकामा गएर लाइन लागेर छन् मलाई पनि विज्ञापन दिनु न मलाई पनि विज्ञापन दिनु न म दुर्गा पर्साको विरुद्ध लेख्छु बोल्छु भनेर हेरौँ त उहाँ साथीहरू रुन थालिसकेँ पत्रकार साथीहरू <laughs> मलाई पनि दिनु न म सत्यका विरुद्ध लेख्छु म तपाईँलाई तेल लगाउँछु भनेर तुलसीलाम अग्लवालका घरमा पत्रकारको लाइन एमालेको फेरि बासै त्यहीँ एमाले अस्तिको दिन गएर के भनेछ भने नेताहरू गएर दुर्गा प्रसालाई मुद्दा निवेदन हाल्नुहोस् पुलिसमा हामी दवाब दिएर पक्राउँछौँ भनेर के निवेदन हाल्नु त नक्कली नो नोट अढाई करोड रुपियाँ पैसा एनआइसिआइसिआई ब्याङ्कको ट्याग लागेको छ त्यो सिओलाई पक्रेर ल्याएर लात्ताले हानेर ला थुन्नुपर्छ कि पर्दैन पर्छ कि पर्दैन अनि मलाई पो पक्रिने अरे मैले नक्कली नो नोटको कारोबार गरेको का छ ल मेरा भाइ हो छ हो त्यसले गर्दाखेरि मैले यो कुरा बुझाउनु थियो तपाईँहरूलाई यो कुरा राम्रो बुझाइदिनु होला अब मेन स्ट्रिमका पत्रकारहरूसँग तपाईँहरूको पर्छ अब यहाँ अहिले एउटा मूल मन्त्र के आइरहेछ भने ऋण तिर्न नसकेर दुर्गापर चाहिँ बौलाएर हिँडौँ भनेको छ मैले भनिसकेँ त मैले पटक पटक भने मलाई एलओआई सरकारले दियो मेडिकल कलेज बना भनेर त्यही एलओआई राखेर रा रा मैले मेरो अनुहार हेरेर दिएको होइन नि त त्यही एलओआई राखेर दिएको हो नि त सरकारले त मैले के गल्ती गरेँ मलाई विद्यार्थी पढाउन देऊ म खुरुखुरु पैसा तिर्नु थाल्छु मैले तिर्दिनँ भनेको छैन मैले मेरो ऋण मिना गर्नुपर्छ भने होइन नि गरिबहरूको होस् वर्ग र भुइँ मान्छे जो अहिले घर मण्डलामा आएका छन् नि हिँडेर तिनको विषयमा बोलेको हो नि त म र त्यो घर मण्डलामा जो सुकैले ल्याओस् आवाज उठाएको छ नि हाम्रो आवाज उठाएको छ म उहाँहरूलाई धन्यवाद दिन्छु उहाँहरूको माग पुरा हुनुपर्छ र त्यो माग हाम्रो आन्दोलनलाई खिचिल बिचिल बनाउनलाई गरेको हो भने फेरि हुनेवाला छैन बिस लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ हुनुपर्छ गर्न सकिन्छ गराइन्छ अहिले प्रधानमन्त्री सात लाखमा पुग्नु भयो पाँच लाखबाट मसँग कुरा भइरहेछ सात सा। लाखसम्म गर्दा हुँदैन भनेर भन्नु त हुँदैन बिस लाखभन्दा तल त हुँदै हुँदैन मलाई एफिलेसन नदिउनु चल्छ मलाई केही फरक पर्दैन म तपाईँको हातबाट एफिलेसन लिन्न भनिदिएको छ तपाईँको पालाभरि म लिन्न सुप्रिम कोर्टले दियो भने लिन्छु नभए लिन्न मेरो अदालतमा मुद्दा छ मलाई डाउको दुखाइ छैन तर गरिबको ऋण मिना गरिदेऊ गरिबका घर गर जग्गा जिमिन फिर्ता गरिदेऊ त्यही मैती देवीको एकजना के बहिनी थिइन् नि अस्तिको खुट्टा मान्छेको खान बहिनीको तिनको घर गर फिर्ता गरिदेऊसि नसिमा खानको खान घर गर फिर्ता गरिदेऊ गरिबको घर गर फिर्ता गरिदेऊ भन्ने मेरो कुरा हो र मैले तपाईँहरूसँग के भन्न खोजेको भने अब तपाईँ हामी सबैजना एकजुट भएर हाम्रो आन्दोलनलाई देश जोगाउनु पर्नेछ हिजो बन्दुक बोकेर हिँडे पृथ्वीनारायण शाहहरू होइन सिन्दुरमारीको लडाइँमा तपाईँको नालापानी किल्लामा हिजो हाम्रा चेलीबेटीहरू हाम्रा आमाहरूले सात सात दिनको सुत्केरी जिउ लिएर पानी पनि नखाइकन होइन हाम्रो देश जोगाउन जुन प्रयत्न गरे आज हामीले त्यो प्रयत्न गर्नुपर्ने छ र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने पत्रकार साथीहरूलाई सोध्छु तपाईँहरू विज्ञापनमा बिक्नुहुन्छ कि हुँदैन त्यो चाहिँ आवाज भन्नुहोस् त ह भन्नु न खोइ बोल्नु हुँदैन त ह जानु हुँदैन नि एनएसिएसिया बरु भात खान गाह्रो छ भने बिहान बेलुका आउनुहोस् म खुवाउँछु तर त्यतातिर नजानुहोस् असत्यको चिज नखानुहोस् सन्तान पिर्छ तर सन्तान पिर्छ है भोलि पर्सि सन्तान पिरेर हो छोराछोरी नाति नाति न लङ्गडा जन्मेलान् अन्डा जन्मेलान् रियल्ली भनेको पाप कहीँ न काहीँबाट कराउँछ र जिन्दगीमा सबैभन्दा ठुलो सत्य भनेको मृत्यु हो त्यो मृत्यु हामीसँग छ त्यसले गर्दाखेरि हामीले लिएर जाने पोको भनेको एउटा पोको हो यहाँ त अहिले मसँग शक्ति हुन्जेल सबैजना हुनुहुन्छ नि तपाईँहरू यहाँ मैले गरेको कर्म त्यहाँ खोल्छ खाता त्यहाँ खाता खोलेको बेलामा त्यहाँ कोही हुँदैन सजाय भयो भने म एक्लै हुन्छु त्यसले गर्दाखेरि तपाईँ हामी त्यो सब सबैजनाले बुझ्नुपर्ने कुरा त्यो हो र अहिले सबैभन्दा ठुलो ठुलो नक्कली नोट यहाँका व्यापारीको कारणले गर्दा भारतलाई पनि ठुलो असर गरेको छ दिनको दुई हजारदेखि तिन हजार किलो सुन जाने यहाँबाट त्यही भएर पुलिसलाई बुझ्नु न एयरपोर्टका पुलिसलाई बिचरा सुन आएपछि उता फर्किन्छ नर र सुनको मेन नाइके सुनको मेन नाइकेदेखि लिएर सबैको फोटो बिर्तामा सार्वजनिक हुन्छ नेताकै यहाँ रोकिनेवाला छैन बालवाटार खाने त्यो खाने सुन खाने तेल खाने अग्यानो रेस्टुरेन्ट खाने होइन रेल खाने ल घर घरमा चुल्हा आउने सबै ढाँटेर जति गरेको थियो नि यहाँ भक्तपुरका जग्गा खाने ऐलानी जग्गा खानेका फोटा हुन्छन् ट्याङ ट्याङ आउनु पऱ्यो नि त राम्रो काम गरेर आउनु परेन अँ अँ चिया बगान खाने बालवाटारको खाने बालवाटार यो के भन्छ त्यहाँदेखि बाल मन्दिर खाने छिमेकीको स्वास्नी बिगार्ने सबैको फोटो कुरुकुरु आउँछ होटल आयतको पनि आउँछ प्रमाणसहित आउँछ सहित आउँछ होटल आयतकोमा त्यही नै याके निधिको अगाडि एनआइडिसीको जग्गा खाएको छ तपाईँलाई थाहा छ त्यो पनि आउँछ सबै रेडी छ पर्दामा आउँछ कसको लागि आउँछ भन्दाखेरि नि म त मर्दा तयार छु म त क्यान्सर सर्भाइभल मान्छे हो भाइ मारा भाइ तर यो बिरुवा रोपिदिएको छु यो बिरुवालाई तपाईँहरूले उचाल्नुपर्छ म मरेर गएँ भने यो बिरुवालाई तपाईँहरूले उगा त्यो त्यो बढाउनुपर्छ मलजल गर्नुपर्छ तपाईँहरू युट्युबर साथीहरूले त्यसले गर्दाखेरि तपाईँहरू सबैजना आउने होइन थापा कि नआउने हो साथी हो बोलौँ न भनेको आउने होइन तस्करहरूको त्यो छ अब यो के ल्याउनु यो अहिले होइन र एउटा कुरो के बुझ्नुहोस् भने एनआसिएसिया ब्याङ्क मात्रै होइन अरू ब्याङ्क पनि डुब्छन् किन भन्नु न नक्कली नोट जब बजारमा नक्कली नो नोटको कारोबार गर्न थाले ब्याङ्कले भनेपछि नि सबै अब यो कस्टमरले पनि नक्कली नो नोट लिएर जाने भए असली नोट त जम्मै राखेर जाने सुपारीको तस्करी तपाईँको चाहिँ सबै तस्कर मात्रै गऱ्यो नि त हो कि अनि ट्याक्स हाभेन्टमा पैसा ती सबै ल्याउँछौँ हामी अब पैसा छैन मुलुकमा अब फेरि यहाँ पैसा छपाउने मेसिन छैन यो देशलाई अधिकार छैन पैसा छपाउनलाई सुन राख्नुपर्छ योसँग केही छैन अब प्रचण्ड केपी केपिओलीलाई लगेर ज्याकेट राखे त भने यिनीहरूलाई <laughs> कसैले पत्याउँदैन हो <laughs> कि होइन भन्नु न अब केपी ओलीका तुक्का र उखान लगेर राख्दा हुँदैन होला प्रचण्डका जुँग र कपाल लगेर राख्दा हुँदैन होला हुन्छ अँ <laughs> <आ? laughs> मा मान्छेसँग चामल किन्ने पैसा छैन छ त हँ <laughs> त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भनेदेखि सम्पूर्ण साथीहरूलाई क्यामेरा लिएर नि तपाईँहरूलाई गर एनआइसीएसिआई ब्याङ्कमा अगाडिपट्टि त्यो एकजनालाई राखेको छ अरे ए राम्रो समाचार लेखिदिनुहोस् न तपाईँलाई हामी पैसा दिन्छौँ भनेर एनआइसी छ अरे यो कुरा हुने कुरा हो भाइ सबै सकेर ह त्यो पनि नकली पैसा दिएला नि होसियार गर्नु साथीहरूले तपाईँहरूका पैसा सरक्क झिक्नुहोस् अँ युट्युबबाट अलिअलि कमाएका पैसा दुःख गरेर कमाएको पैसा त्यहाँ होला झिक्नुहोस् नेपालको सरकारी ब्याङ्क एकमात्र नेपाल ब्याङ्क एक छ वाणिज्य ब्याङ्क छ कृषि विकास ब्याङ्क छ हाम्रो विश्वासिलो ब्याङ्क कृषि विकास ब्याङ्क सरकारी ब्याङ्कमा लगेर राख्नुहोस् कुरा बुझ्नुभयो ओके कुरा बुझ्नुभयो ओके एउटा ब्याङ्क अलिकति राम्रो भनेको ज्योति पाण्डेले चलाएको इन्भेस्टमेन्ट ब्याङ्क पनि छ है किनभने विज्ञापन गरिदियो जस्तो भन्छन् कि त्यो ब्याङ्कले अहिलेसम्म त्यस्तो गरेका छैन त्यो ब्याङ्कमा चाहिँ एउटा सत्यता छ नेपालीले चलाएको भनेर अरू ब्याङ्कमा अरे इमारवाडीले त चोर्दै मात्रै सिकाएछन् आएर या सबै चोर्दै मात्रै सिकाएछन् क्या लुट्नै मात्रै सिकाएछन् बिजुलीको पैसा नतिर्ने अनि त्यहाँबाट यिनीहरू ट्राई सुट लगाएर हिँड्छन् क्या लास्ट पनि नभएको यिनीहरूका स्वास्थ्यले यिनीहरूलाई भात खान दिन्छन् यिनीहरूका सम्धि सम्झिना चामल पनि कम गरेर चिउरा पनि कम गरेर काँटा काँटा जोख्नेमा पनि दुग्घटले गर्दा होइन यो हिजो आइरहेको थियो कसरी ठगेको रहेछ चामल चिउरामा सुधा ठगेको यो